नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरबन्धित दिव्य रूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार संचारको प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार संचारको विशेष प्रस्तुतिमा हामी देशका कुना कुनामा पुगेर कला, धर्म, संस्कार र संस्कृतिका आवाजहरू र ओझेलमा परेका मठ मन्दिरहरूलाई उजागर गर्ने महान उद्देश्यको साथमा विविध क्षेत्रमा पुगिरहेका छौँ। यसै क्रममा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 25 रहेको साक्षात प्रभा तीर्थबाट कार्यक्रम ओमकार संचारको साथमा उपस्थित भएका छौँ। सर्वप्रथम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक निमन्त्रणा। स्कन्द पुराणमा वर्णित पवित्र प्रभा तीर्थ ललितपुर महानगरपालिका वडा नम्बर 25 र 14 संगम प्रभावती गङ्गा क्षेत्रमा ऐतिहासिक प्रभावती स्तम्भ, सत्तल पाटी, श्राद्ध स्थल, स्नान कुण्ड, मन्दिर सहित सर्वाङ्गीण विकास गर्ने उद्देश्यले 2075 माघ 1-7 गतेसम्म मकर मेलाको अवसर पारेर श्रीमद् भागवत पुराण देवी सहस्रनाम पूजन धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ हुन गइरहेको छ। ख्याति प्राप्त कलाकारहरूको साथमा भागवत वाचिका सुनिता देवीज्यूको कथा वाचनमा ओमकार ध्वनि धार्मिक कार्यक्रमको तर्फबाट मुकुन्द शर्माको विशेष प्रस्तुतिमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा सहभागी भई आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौ। आयोजक प्रभावती प्रवर्धन मूल समारोह समिति ललितपुर महानगरपालिका 25 सयबु भैँसी पार्टी ललितपुर। आज भोलि आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने क्रममा देशका विभिन्न स्थानहरूमा धार्मिक अनुष्ठानहरू हुने गर्दछन्। यसै क्रममा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 25 र 14 सिमानामा एक दिव्य अनुष्ठान श्रीमद् भागवत सहस्रनाम पूजन धन धान्याञ्चल ज्ञान महायज्ञ मकर महोत्सव 2075 सञ्चालन भइरहेको छ। स्कन्द पुराणमा वर्णित अति पवित्र प्रभावती नदी तटमा स्तम्भ, सत्तल पाटी, मन्दिर, श्राद्ध स्थल, स्नान कुण्ड आदि विविध संरचनाहरूको निर्माण गर्ने उद्देश्य लिएर कार्यक्रमको आयोजना गरिएको हो। प्रभावती प्रवर्धन मूल समारोह समितिको आयोजनामा उक्त कार्यक्रमको सञ्चालन भएको हो। 2075 साल माघ महिनाको 1 भव्यताको साथ कलश शोभायात्रा सहित कार्यक्रमको उद्घाटन भएको थियो। कलश शोभायात्रा सयबु भैँसे पार्टीका विभिन्न स्थानहरूमा गरिएको थियो। Thank you.
उक्त औपचारिक कार्यक्रमको सञ्चालन ओमकार ध्वनि कार्यक्रमका निर्देशक मुकुन्द शर्माज्यूले गर्नुभएको थियो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मदिने आमा, जन्म भएको धरती र तपाईँले, मैले अनि हामी सबैले मान्दै आएको धर्म, जसले हामीलाई नाम दिएको छ, त्यो धर्म, संस्कार र संस्कृति तपाईँ हाम्रा आमा हुन्। यी आमाको संरक्षण हामीले गर्न सक्यौँ यदि भने मात्रै यो धरतीमा जन्मिएको कुराले सार्थकता पाउनेछ। यिनै भावको साथमा तपाईँ हामी जन्मिएको क्षेत्रमा प्रवाहित रहेकी, उत्तरतर्फ बगेकी यी गङ्गाको महिमा हामीलाई थाहा थिएन। नखु खोला भनेर सधैँ उपेक्षित गर्थ्यौँ। अझ त्यति मात्र होइन, विकासको क्रमसँगै हाम्रा घरका ढलहरूलाई पनि झन्नै झन्नै लगेर त्यो गङ्गामा राख्न हामी पछि परेनौँ। तर अब यसको महत्त्व र महिमा उजागर भइसके पश्चात यो नखु खोलालाई प्रभावती तीर्थको रूपमा विकास गर्ने लक्ष्य एवं उद्देश्यको साथमा प्रभावती प्रवर्धन समिति गठन गरेर अब यसलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण हातेमालो सँगसँगै दिव्य रूपमा श्रीमद् भागवत पुराण, देवी सहस्रनाम पूजन, धनधान्याञ्चल सप्ताह, ज्ञान महायज्ञको महाअभियानको साथमा उपस्थित भएका छौँ र यसलाई सफल बनाउँदै अबका सात दिनहरूमा हाम्रा हातेमालो दिव्य गर्नको लागि यस सप्ताह ज्ञान महायज्ञ उद्घाटन समारोहमा यो उद्घाटन कार्यक्रमको कार्यक्रम सञ्चालकको रूपमा उपस्थित भएको छु। म मुकुन्द शर्मा, ओङ्कार ध्वनिको तर्फबाट, ओङ्कार सञ्चारको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। उद्घाटन समारोहमा ललितपुर महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष विष्णु कुमार कार्कीज्यूले सभापतिको आसन ग्रहण गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 3 सङ्घीय सांसदका माननीय पम्फा भूषालज्यूले प्रमुख अतिथिको आसन ग्रहण सहित पानुसमा दीप प्रज्वलन गरेर कार्यक्रमको विधिवत उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूमा स्वागत मन्तव्य मूल आयोजक समितिका सचिवज्यूले मन्तव्यद्वारा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्नुभएको थियो। धेरै व्यस्तताको बावजुद पनि, आफ्ना व्यक्तिगत कुराहरूको बावजुद, सामाजिक कुराहरूको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी जो यो कार्यक्रममा माननीय सांसद पम्फा भूषालज्यू जो प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ, माननीय सांसद पम्फा भूषालज्यू, माननीय सांसद जीवन खड्काज्यू लगायत मञ्चमा आसीन समस्त विशिष्ट महानुभावहरू, मञ्चमा आसीन समस्त अतिथिगणहरू र पत्रकारज्यूहरू र पण्डालमा र बाहिर पनि रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई म यस प्रभावती प्रवर्धन अभियान समितिको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो आफ्नो स्वागत भनाई यही अन्त गर्दछु। धन्यवाद। स्वागतम सुस्वागतम।
नेपाल जननीको नेपाल जननीको प्रभा तीर्थको। उक्त औपचारिक कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा उहाँहरूले आफ्ना भनाइहरू यसरी राख्नु भएको थियो। यो कार्यक्रम मार्फत विभिन्न क्षेत्रमा रहनुभएका धार्मिक आस्था बोक्नुभएका व्यक्तिहरूको सामुखमा यो कार्यक्रम मार्फत यो तीर्थस्थलको महिमा पुगोस् भन्ने त्यो पनि आशा राखेका छौँ। यो कार्यक्रम मार्फत यहाँ यो सात दिन सञ्चालन हुने भागवत कार्यक्रममा सम्पूर्ण आफन्तहरू यहाँ टोलवासीहरू सबैलाई आमन्त्रण गर्दछु र यहाँ आउनुभएका दिदीबहिनी दाजुभाइ आमा बा सबैले आफ्नो परिवार आफ्नो छरछिमेकीलाई यहाँ उपस्थित गराउनको लागि पनि अनुरोध गर्दछु। म यहाँको सरकारलाई हामी यहाँका सम्पूर्ण भक्तजनलाई अनुरोध गर्न चाहन्छु, यो पनि हाम्रो पनि ठुलो तीर्थस्थल हो। संसारभरिका धर्मावलम्बीहरू यो ठाउँमा आउन्न, प्रभावती तीर्थमा आउन्। अघि सचिवजीले भन्नुभयो संस्कृत भाषामा, म नेपाली भाषामा भन्यो, गयामा गएर सयपल्ट श्राद्ध गरेको फल यो क्षेत्रमा आएर भूमिबाट यसो चाहिँ पितृलाई सम्झेर जल मात्रै अर्पण गर्नाले पनि प्राप्त हुन्छ भनेर धार्मिक स्कन्द पुराणमा लेखिएको छ। त्यति महत्त्वपूर्ण तीर्थलाई हामी उजागर गरौँ, यसमा शक्ति प्रदान गरौँ, हामी सफल हुन्छौँ। किनभने हाम्रो अगाडि सरकार पनि भइदियो, हामी जनता पनि भयौँ, हामी जनता र सरकार मिलेर यो काम गरौँ। म मेरो व्यक्तिगत रूपमा मलाई अध्यक्षजीले पत्याउनु भयो, विश्वास गर्नुभयो भने म आफू कुनै पनि बेला उपस्थित भएर उहाँको यो अभियानलाई सघाउन तयार छु। विशेषतः नेपाल एउटा धार्मिक क्षेत्र हो। म एउटा वेदको विद्यार्थी र मैले वेद अध्ययन गरेँ, अहिले म वेदै पढाउँछु र वेदमा मैले पिएचडी गर्दाखेरि एउटा मन्त्रको मलाई अनुसन्धान गर्न मन लाग्यो। एउटा ऋग्वेदमा एउटा मण्डल दशम मण्डलमा एउटा मन्त्र छ, त्यहाँ के भनेको छ भने यस्ता तीन प्रकारका नदीहरू छन् जहाँ सातवटा अरू सहायक नदीहरूले युक्त भएका छन्, त्यस्तो पवित्र भूमि यहाँ छ जो हिमालयबाट प्रभावित भएर बगेको छ भन्ने त्यहाँ भाष्यकारहरूले उल्लेख गरे। मैले भाष्य धेरै अध्ययन गरेँ, त्यो भाष्यमा सातवटा नदी कुन छ मैले पत्ता लगाउन सकिनँ। जो सायण भाष्य हाम्रो आधिकारिक भाष्य हो, हाम्रो परम्परामा सबभन्दा अहिले संसारमा पाइएको ग्रन्थहरूमध्येमा प्राचीन ग्रन्थ सबभन्दा जेठो ग्रन्थ ऋग्वेद हो र त्यो ऋग्वेदको दशम मण्डलको चाहिँ यो मन्त्र हो। त्यहाँ मैले अध्ययन गर्दै जाँदाखेरि के पाएँ भने त्यो तीन प्रकारको नदी जो सातवटा सहायक नदीले युक्त भएका छन् त्यो वास्तवमा नेपाल रहेछ। यस कार्यक्रमले धार्मिक पर्यटनलाई र सांस्कृतिक पर्यटनलाई वृद्धि गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु र अचेल नेपालमा पर्यटन यात्रा धार्मिक तथा पर्यटनको रूपमा धेरै नै विकास भएको छ। मुक्तिनाथ जाँदाखेरि जुन खालको होटलहरूमा नेपालीले बास पाउँथेन, 72 सालको महाभूकम्पले ठुलो नोक्सान गरे पनि नेपालीहरूको चेतनामा जागृत गर्यो। 72 साल पछाडि नेपालीहरू नै पदयात्री र तीर्थयात्री भए र पर्यटक भए, त्यस्तै रूपले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यी टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। हामीले एकदम सफा नदी, स्वच्छ वातावरण अनि विकासका आधारभूत पूर्वाधारहरू निर्माण गर्ने र यो कला संस्कृति र सम्पदाले भरिपूर्ण छ, त्यसको संरक्षण विकास गरेर यसलाई एकातिर सांस्कृतिक राजधानी र पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने हामीले प्रतिबद्धता गरेका थियौँ र यो एक बैठकको एक वर्ष जस्तो भएको छ कि हामीले एक वर्षमा चाहिँ हाम्रो जसरी प्रतिबद्धता गरेका थियौँ त्यो विकासको कामलाई चाहिँ हामीले थालनी गरेका छौँ। मैले यहाँहरूले मन्दिर बनाउने कुरा गर्दै गर्दा मन्दिर चाहिँ हामी यो नक्कु कोरिडोर निर्माण गर्दा बनाउनेछौँ, अरू पा बरु तपाईँले डिजाइन दिनुहोला या डिजाइनमा हामीले इन्जिनियर दिएर सहयोग पनि गर्न सक्छौँ, गरौँला अरू काम चाहिँ गर्नुहोला भनेर भनेको थिएँ मैले यहाँहरूलाई। अहिले पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। त्यही हामीले अहिले 3.5 किलोमिटर बागमतीदेखि यताको 3.5 किलोमिटर चाहिँ टेन्डर भएर कालिका कन्स्ट्रक्सनले पाएको छ, 94 करोडको बजेट आएको छ। त्यसले चाहिँ नदी लाई सफा गर्ने, त्यसपछि नदीका दुईतिर पिच बाटो र हरियाली 2 मिटर जतिको चाहिँ हरियाली ग्रिन पार्क बनाउने डिजाइन अन्तर्गत चाहिँ भइसकेको छ। यस कार्यक्रम
सफल बनाउनको लागि जुन हामीले जुन उद्देश्यले जे हाम्रो पौवा पार्टीहरू निर्माण गर्नको लागि स्तम्भ निर्माण गर्नको लागि वास्तवमा हामीले मात्रै ओडाले मात्रै गर्दा वास्तवमा सबै कुरा सम्पन्न हुन्छ भन्ने लाग्दैन। एकले हामीले मात्रै गर्दा पनि नहुने भएको हुनाले म पहिलो एउटा आए भन्न चाहिँ के चाहन्छु भने पहिलो चाहिँ हाम्रो यस समितिमा चाहिँ हाम्रो आदरणीय देवराज अधिकारी काकालाई पनि हाम्रो समितिमा राखेर हामी राखेर यस चाहिँ स्तम्भ स्थापना गर्नलाई पहल गर्नको लागि उहाँले के कति सहयोग गर्नुहुन्छ हाम्रै समितिमा बसेर गर्दिन हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु, पुनः अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा हामी यस स्तम्भ तयार गर्न र विभिन्न हाम्रो चाहिँ यो पाटी पवार तयार गर्नको लागि र नदी नाला सरसफाइ गर्नको लागि हाम्रो जुन यो प्रभावती नदी सरसफाइ गर्नको लागि पूर्ववक्ता हाम्रा चाहिँ प्रमुख अतिथि विशेष अतिथि र आदरणीय गुरुजन र हाम्रो चाहिँ एक कमिटीका सचिवदेखि लिएर सबैजनाले आफ्नो प्रतिबद्धता जाहेर पनि गरिसक्नु भएको छ र वास हामी पनि म यस ओडाको ओडाछिको हैसियतले यस धार्मिक स्थललाई चाहिँ हामी यस देशको पर्यटक स्थल चाहिँदेखि लिएर धार्मिक स्थल स्थापना गर्नको लागि हामी ओडादेखि लिएर सबै चाहिँ प्रतिबद्धता पुनः फेरि दोहोऱ्याउँदै यहाँ आउन तीर्थ सबै भक्तजनदेखि लिएर अतिथिदेवहरू गुरुआमाहरू सबैलाई काकाहरूलाई धेरै धेरै धन्यवाद दिँदै चाहिँ यस पहिलो सभा र यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। हार्दिक निमन्त्रणा। स्कन्द पुराणमा वर्णित पवित्र प्रभा तीर्थ ललितपुर महानगरपालिका वडा नम्बर 25 र 14 संगम प्रभावती गंगा क्षेत्रमा ऐतिहासिक प्रभावती स्तम्भ सतल पाटी श्राद्ध स्थल स्नान कुण्ड मन्दिर सहित सर्वाङ्गीण विकास गर्ने उद्देश्यले 2075 माघ 1-7 गतेसम्म मकर मेलाको अवसर पारेर श्रीमद् भागवत पुराण देवी सहस्रनाम पूजन धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ हुन गइरहेको छ। ख्याति प्राप्त कलाकारहरूको साथमा भागवत वाचिका सुनिता देवीज्यूको कथा वाचनमा ओमकार ध्वनि धार्मिक कार्यक्रमको तर्फबाट मुकुन्द शर्माको विशेष प्रस्तुतिमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा सहभागी भई आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौ। आयोजक प्रभावती प्रवर्धन मूल समारोह समिति ललितपुर महानगरपालिका 25 सयबु भैँसी पार्टी ललितपुर। भागवत रचना गर्ने प्रेरणा दिनुभयो अनि भागवत अब लेखन कार्य पहिला त मनले कल्पना गर्नुभयो कति त द्वादश स्कन्द प्रथमस द्वितीयस तृतीयस गर्दै द्वादश स्कन्दसम्मको कल्पना गर्नुभयो 335 अध्याय अनि 18,000 श्लोकको एउटा
भागवतको परिकल्पना गरिसकेपछि अब भागवत लेखन कार्य गर्नुपऱ्यो। लेख्नुभन्दा पहिला काण्ड सुरु गर्नु पऱ्यो त भन्दा कलियुग सुरु भएपछि भागवत सुन्ने श्रोता पहिलो को हुन्छन् भन्दा महाराज परीक्षित हुन्छन् भने उनको जीवनीबाट सुरु गर्छु भनेर अब महाराज परीक्षितको जीवनीबाट सुरु गर्नुभयो। जब महाभारत युद्धको प्रसङ्गमा पुर्याउनु भयो, महाभारत युद्ध भएको प्रसङ्ग हजुरहरू सबैलाई थाहा छैन त। महाभारत युद्धमा कौरव सेनाहरू सबै नाश भएको अनि पाण्डव सेनाहरू पनि सबै नाश भएको, बाँचेका को छन् भन्दा पाण्डवका केही पर्सेन्ट बचेका थिए, केही व्यक्तिहरू बाँचेका थिए। अब कौरवका सबै नै मृत्यु भइसकेका थिए, दुई चारजना बाँचेका थिए। त्यसमा पनि अब अन्तिम अवस्थामा परेका थिए दुर्योधन, मरणासन्न अवस्थामा छन्, जन्म र मृत्युको दोसाधमा छन्। अब कुन बेला प्राण जानी छ त्यही बेलामा ओहो अन्त्य अवस्थामा भेट्न आउनुपर्छ भनेर मित आए भेट्नलाई। को त दुर्योधनका मित? अस्वस्थामा। जुन अस्वस्थामा आएर भन्न लाग्नुहुन्छ, मेज्यु मेज्यु तपाईँको अन्तिम अवस्थामा तपाईँको इच्छा के छ म पुरा गरिदिन्छु भन्नुहोस् भन्न लाग्नु। त्यसपछि दुर्योधनले के भने त मलाई कुनै पनि अन्तिम इच्छा छैन, मेरा शत्रुहरू ती पाँच पाण्डवका मरेका टाउकाहरू अगाडि देखेँ भने आनन्दले मर्न पाउँछु, त्यही चाहिँ इच्छा भन्यो उसले। ए उसो भए तपाईँ चिन्ता नगर्नुहोस्, म अहिले नै तिनीहरूका टाउका काटेर ल्याएर तपाईँको अगाडि राखिदिन्छु भनेर अस्वस्थामा आफ्नो गए अगाडि। तरबार थियो हातमा, तरबार लिएर गएर पाँचजना लस्कर सुत्या ठाउँमा गएर, पाँचजना सुत्या ठाउँमा गएर चपाचप टाउका काटेर ल्याए, पाँचवटा ल्याएर पाँचवटा टाउका दुर्योधनको अगाडि राखिदिए। ल मेज्यु तपाईँको भनाइअनुसार तपाईँका शत्रु पाँच पाण्डवका टाउका मैले मरेका अगाडि ल्याइदिएको छु, राख्नुहोस् भनेर हेर्नुहोस् भनेर छोपेका टाउका ल्याएर राखिदिएपछि दुर्योधन खित्का छोडेर हाँस्नु थाल्यो। हा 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 आज यही हेर्नु इच्छा थियो, अब मर्दा नि आनन्दले मर्ने भनेर धारा किटिरहेथ्यो, खित्का छोडेर हाँसिरहेथ्यो, अनि तिमीहरूलाई भनेर यसरी टाउका छामे त टाउका त गिलो गिलो पो छ त। ओ त्यत्रा वीर पुरुषार्थीको टाउका यो गिलो के हो? त्यो छोप्या कपडा हटाऊ भनेर छोप्या कपडा हटाउँदा त ओहो बाउहरूको टाउका भने त बाउ सुत्या भनेर मारेर ल्याएको त बाउहरू जस्तै छोराहरू पो सुत्या रहेछन् बच्चा, ती बच्चाका टाउका पो ल्याएर राखे रहेछ। अनि दुर्योधन विस्मत गर्दै भन्छ धिक्कार होस् मित, गर्न नहो नि काम गर्नु पनि, आज बालकलाई मारेर कोही नै पुरुषार्थ हुँदैन, स्त्री जातिलाई मारेर पुरुषार्थ हुँदैन, मदिरा पान गरेर मातिएको मान्छेलाई मारेर कोही पुरुषार्थी हुँदैन, जडलाई बौलालाई मारेर कोही पुरुषार्थी हुँदैन। आज तपाईँले गर्न नहुने काम गर्नुभयो, यी बालकहरूसित मेरो दुश्मनी थिएन, दुश्मनी थियो त यिनको बाउहरूसित थियो। आज यी बालकहरू बाँचिरहेको भए पनि बाउहरूसितको दुश्मनी के हुन्थ्यो र म मरेर गए पनि मेरो काका हजुरबा भन्थे, म ठुलो बा भन्थे, मलाई पानी तर्पण त दिन्थे, आज तपाईँले गर्न नहुने काम गर्नुभयो मेच्यु भनेर विस्मत मान्यो। जब विधाताले के गर्छ त भन्दा मृत्यु पठाएको कसरी हुन्छ त संयोग मिल्नुपर्छ, हर्ष र विस्मत एकैचोटि भएपछि तेरो प्राण जाओस् भने थियो दुर्योधनलाई। आज अघि नै हर्ष भयो, ओ मेरा शत्रुहरू मरे भनेर खित्का छोडेर हाँस्यो, एकैछिनपछि थाहा भयो मेरा त भतिजहरू पो मर्या रहेछन् भनेपछि विस्मत भएपछि हर्ष र विस्मतको दोसाँत परेपछि दुर्योधनको प्राण गयो, दुर्योधन मर्यो। अब यतापट्टि हाकार मच्छ पाण्डव वंशमा, ओहो ती द्रौपदीका पाँचवटा छोराहरू थिए, ती भएका छोराहरू पनि मरिसकेपछि अब के गर्ने, कसले गर्यो त भन्दा अस्वस्थामाले गरे, गए भगवान कृष्ण र अर्जुन गएर अस्वस्थामालाई पक्रेर ल्याएर द्रौपदीको अगाडि अब मारिदिन्छौँ यसलाई भनेर लाग्नु भएको थियो। अनि त्यही बेलामा द्रौपदी सम्झाउनुहुन्छ, हेर्नुहोस् प्रभु आज यो अधमले मेरा छोराहरू मार्यो म स्वीकार्छु, तर यसलाई दण्ड यसलाई मारेपछि यसकी आमा कति रुँदी होलिन्, जसरी आज मेरा छोराहरू मरेको कारणले म दुखी छु, आफ्नो सन्तानको मृत्यु मैले सहन गरेको छु, मलाई पीडा महसुस छ, आज यसलाई त मारेर केही हुँदैन तर यसकी आमाको पीडा त मलाई जस्तै हुन्छ नि, त्यसकारण नमार्नुहोस्, बरु मारेतुल्य दण्ड दिइदिनुहोस् न भन्नुभयो। के त मारेतुल्य दण्ड भन्दा
मारेतुल्य दण्ड सधैँ मर्ने दिन्छु भनेर भगवान्ले पनि के गर्नुभयो त त्यहाँ मणि थियो नरमणि निकालिदिनु भयो अनि यो घाउ कहिले पनि निको नहोस् भनेर नुन खुर्सानी चल दलिदिनु भयो त्यति मात्र हो र जीवन्त सधैँ बाँचिरहेस् भनेर अजम्बरी वरदान पनि दिइदिनु भयो अस्वस्थामालाई ल हेर्नुहोस् घाउ पनि निको नहोस् पोलिरहोस् छटपट्टी रहोस् मर्न पनि नपाइयोस् सधैँ अजम्बरी होस् भनेर वरदान दिनुभयो त्यही भएर अस्वस्थामा अजम्बरी छन् अहिले पनि जीवित छन् अस्वस्थामाको पूजा गर्छौँ हामी कहिले गर्छौँ ल भन्नुहोस् त याद छ थाहा छ कहिले हो कस कोही कोहीलाई चाहिँ थाहा छ अहिले अब त्यो अष्ट चिरञ्जीवीको पूजा गरेर जन्मोत्सव मनाउने भन्ने कसलाई के थाहा केक ल्यायो अनि काट्यो बत्ती निभायो ह्याप्पी बर्थडे टु युमा बर्थडे सिद्धिन्छ जन्मदिन सकिन्छ कहाँको ती अष्ट चिरञ्जीवी को चिरञ्जीवी चु को केही मतलब छैन आफ्नो संस्कार भुल्न लागिसक्यो नि त आफ्नो संस्कार जीवन्त राख्ने हो भने आठजना जीवित व्यक्तिहरू छन् अस्वस्थामा विभीषण कृपाचार्य परशुराम हनुमान बलि यस्ता गरेका व्यास गरेका आठजना व्यक्तिहरू छन् उनीहरू कहिल्यै पनि मर्दैनन् उनीहरू जीवित छन् उनीहरूको अजम्बरी भएको कारणले गर्दा हामीले जन्मदिनको दिन थालीमा आठवटा कोठा बनेर आठवटा कोठामा ती अष्ट चिरञ्जीवीहरूको रूप सम्झेर उहाँहरूको पूजा गरिसकेपछि उहाँहरूको धूप बत्ती षोडशोपचारबाट पूजा गरिसकेपछि उहाँहरूको आशीर्वाद लिएपछि अनि हामी दीर्घजीवी हुन्छ धेरै लामो समयसम्म बाँचिन्छ हाम्रो शरीरमा रोगहरू हटेर जान्छ भनेर जन्मोत्सव मनाउने चलन त्यो थियो कि थिएन थाहा छैन होइन अब अहिले एउटा टेबलमा केक राखिन्छ जन्मोत्सव हुन्छ अरू केही गर्नु पर्दैन कहाँ आफ्ना भगवान् कहाँ कुलदेवता कहाँ देवी देवता भक्त वत्सल भगवानको प्रभावती तीर्थमा सञ्चालन भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ माघ महिनाको एक गतेदेखि सात गतेसम्म सञ्चालन भइरहेको छ र उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्था र महिला समूहहरूले प्रसादी वितरणको कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ र यसै क्रममा माघ महिनाको दुई गते प्रसाद वितरणको लागि यस भैँसेपाटी क्षेत्र ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसेपाटी क्षेत्रमा क्रियाशील रहेको बालकुमारी महिला समूहले प्रसादी वितरणको कार्यक्रम अगाडि बढाएको थियो र उक्त झलकहरूलाई पनि ओमकार सञ्चारमा प्रस्तुत गर्न चाहन्छौँ कार्यक्रममा उपस्थित भएका बालबालिकाहरूलाई प्राथमिकता सहित सबैलाई प्रसादीको महत्त्वपूर्ण व्यवस्था गरेको हामी देख्न सक्छौँ उक्त कार्यक्रममा र समितिले यसरी प्रसादी ग्रहण गर्न र उक्त कार्यक्रम सफल बनाउन सम्पूर्ण भक्तजनहरूलाई मकर महोत्सव कार्यक्रममा उपस्थितिको लागि अनुरोध पनि गरेको छ दर्शकवृन्द आजको ओमकार संचार यहाँहरूलाई कस्तो लाग्यो यो संचार तपाईँको संचार हो हाम्रा गाउँठाउँमा भएका मठ मन्दिरहरूको संरक्षण गर्नु ती क्षेत्रहरूको विकास गर्नु तपाईँ हामी सबैको दायित्व हो यही अभियानको साथमा हामी कुना कुनामा पुग्दछौँ आजको कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दै यदि तपाईँका क्षेत्रमा पनि कुनै पावन दिव्य धाम छन् ओझेलमा छन् यदि भने हामीलाई सम्झनुहोस् तपाईँको क्षेत्रमा आएर ओमकारमय हातेमालो गर्नेछौँ तपाईँको आवाज भोलिको ओमकार सञ्चार बन्न सक्दछ तपाईँ जन्मिएको भूमि भोलिको ओमकार सञ्चार बन्न सक्दछ आजको लागि बिदा चाहन्छु
प्रभावती तीर्थमा आएर मकर स्नान भर्न हार्दिक निमन्त्रणा सहित हस्त नमस्कार, जय ओंकार।